नमस्कार। राजनीतिमा महिला सहभागिता सुनिश्चित गर्नको लागि पटक पटक आन्दोलनहरू भए। प्रतिनिधि सभाबाट 33% सहभागिता सुनिश्चित हुनुपर्छ भनेर रिजोल्युसन समेत पास भयो। त्यसको कारणमा चाहिँ केही समस्याहरू अहिले पनि देखिराखिएको छ। तर पछिल्लो स्थानीय तहको निर्वाचनबाट भने वैधानिक रूपमै सुनिश्चित गरेको हुनाले 40% महिला नेत्री जितेर आउनुभएको छ। अझ अहिलेको मागको कुरा गर्ने हो भने समानुपातिक समावेशी सिद्धान्त अनुसार 50% सहभागिता हुनुपर्छ राज्यको हरेक निकाय संयन्त्रमा महिलाको भन्ने माग छ। महिला नेत्रीहरू अगाडि बढ्नको लागि के कस्ता किसिमका अप्ठ्याराहरू छन् जसलाई चिरेर अहिले यति धेरै संख्यामा महिला नेत्रीहरू निर्वाचित भएर आउनुभएको छ? र अब यो निर्वाचित सँगसँगै अब क्वालिटी इन्हान्समेन्ट गर्नको लागि उहाँहरूको नेतृत्वमा चलेका स्थानीय तहहरूलाई राम्रो आउटपुट दिनको लागि के गर्न जरुरी छ र महिला नेत्रीहरूले चुनावमा भाग लिनुहुँदा कस्ता किसिमका च्यालेन्जहरू आउँछन् जसलाई मिट गरेर भोलिका दिनमा हुने चुनावहरूमा सङ्घ र प्रदेशका चुनावमा अझ धेरै महिला विजयको सुनिश्चित गर्न सकियोस्? आजको सम्भाषणमा हामी यी विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिला कुराको सुरुवात गरौँ महिला नेत्रीहरूलाई राजनीतिमा अगाडि बढ्नको लागि च्यालेन्ज कस्ता छन् भनेर। शर्मिलाजी, महिला राजनीतिमा सहभागिता नभइकन धेरै चिजहरूमा अप्ठ्यारो पर्छ। हुन त झट्ट हेर्दा पुरुषले गरेकै छन् भन्ने होला, महिला किन चाहियो भन्ने होला, तर महिला नेत्रीहरू नहुँदाका समस्याहरू धेरै छन् जुन यहाँहरूले अध्ययन पनि गरिराख्नु भएको छ। अहिले पछिल्लो उदाहरण लिउँ, स्थानीय तहको निर्वाचनमा 40% जित लगभग वैधानिक रूपमै सुनिश्चित भइसकेपछि धेरै महिला नेत्रीहरू अगाडि आउनुभएको छ, विजयी हुनुभएको छ। मैले तपाईँसँग जान्न चाहेको, राजनीतिमा यसरी विजय सुनिश्चित गर्ने स्थानसम्म आइपुग्न कस्ता किसिमका अप्ठ्यारा च्यालेन्ज पार गर्दै हामी यहाँ आइपुगेका छौँ? सबभन्दा पहिले त विजयजीलाई धेरै धन्यवाद, यो अत्यन्तै महत्त्वपूर्ण विषयमा आजको टक सो राख्नु भएको छ, जसले गर्दा भर्खरै चाहिँ स्थानीय स्तरमा स्थानीय तहमा भएको निर्वाचनको चाहिँ प्रतिफल र चाहिँ विभिन्न अरू आगामी निर्वाचनहरूको श्रृङ्खलाबद्ध रूपमा आइरहेको अवस्थामा हाम्रा च्यालेन्जेसहरू, हाम्रा सिकाइहरू, हामीले गर्दै आएका कुराहरू र महिलाहरूको चाहिने समाजमा भूमिका, जुन भूमिकाको कारणले गर्दा महिलालाई नेतृत्वमा स्थापित गर्नका लागि बडो समस्या चाहिँ देखा परेको छ, त त्यसलाई काटेर त्यसलाई चाहिने म्यानेज गरेर पनि महिलाहरू अगाडि आउँदै गर्नुभएको यो अवस्थामा विश्लेषण गर्नु अत्यन्तै जरुरी छ। सबभन्दा पहिले म के भन्न चाहन्छु भने सबै नीतिको माउ नीति राजनीति, राजनीतिमा चाहिने हाम्रो सशरीर उपस्थिति, हाम्रो आफ्नो मुद्दाको सवालको आफै नेतृत्व गर्ने गरिकन उपस्थित नभएसम्म, भले पुरुषहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्न भनेर हामीले ब्लेम पनि लाउने कुरा होइन, तर आफ्ना मुद्दा, आफूले भएका मुद्दाहरू, आफूले के गर्यो, कस्तो खालको चाहिने नीति नियम बनेर कस्तो खालको चाहिने कार्यान्वयन भयो भने हामी त्यहाँ स्थापित हुन सक्छौँ र साँच्चीकै चाहिँ आधाभन्दा बढी जनसङ्ख्यालाई चाहिने न्याय दिलाउन सक्छौँ भन्नका लागि पनि महिलाहरूको सशरीर उपस्थितिको एकदमै खाँचो छ। यसो भनेर हामीले विगत 15-20-25 वर्षदेखि लगातार रूपमा महिलाको नेतृत्व चाहिने विकासका लागि लगातार हामी विभिन्न आयामहरूबाट काम गरिरहेका छौँ। गैर सरकारी सङ्घ संस्थाहरूबाट, मिडियाको माध्यमबाट, एडभोकेसीको माध्यमबाट, भगिनी सङ्गठनहरू, राजनीतिक पार्टीका भगिनी सङ्गठनहरू पनि यसमा लागि राख्नु भएको छ र मेन स्लोगान चाहिँ हामीले के राखेका छौँ, यसको चाहिँ एउटा मोटो स्लोगान भने राजनीतिमा महिलाहरूको सहभागिता, नीति निर्णयमा सुनिश्चितता, हामी यो एउटा मुख्य स्लोगानलाई पनि लिन्छौँ। तर समस्या कहाँनिर छ भनेदेखि तिनवटा आयाममा हामीले समस्या हेर्छौँ। पहिलो आयाम भनेको अहिले पनि विश्व परिवेशमा, रिजनल साउथ एसिया रिजनमा, एसियन रिजनमा, हाम्रो आफ्नै रिजनमा र हाम्रो मुलुकमा, समुदायमा, परिवारमा र राज्यमा, सबै क्षेत्रहरूमा अहिले पनि पितृसत्तात्मक सोचको हावी छ, जसले गर्दाखेरि महिलाहरूलाई यिनी चाहिँ एउटा नेतृत्व हुन सक्छिन्, यिनी एउटा चाहिँ सक्षम नेतृत्व भएर मुलुकलाई नेतृत्व दिन सक्छिन् भन्ने बारेमा अहिले पनि त्यो एउटा चाहिँ सजीव शरीर महिलाको नेतृत्वको रूपमा देखिसकेको अवस्था छैन। हिजो चाहिँ अन्तर्सात पनि गर्ने, अन्तरात्माले चाहिने हो महिला नेतृत्व गर्न सक्नुहुन्छ भन्ने पनि अवस्था थिएन। हे, नेतृत्व कहाँ महिलाले गरेर हुन्छ, कसले मान्छ भन्ने अवस्था थियो भने त्यसलाई बिस्तारै सबैजनाको र महिला आफ्नै पनि चाहिँ अहोरात र एउटा चाहिँ प्रतिबद्धताका कारणले आज पुरुषहरूले पनि यसलाई चाहिँ आत्मसात गरेर पुरुषमा व्यक्तिभन्दा पनि संरचना, पुरुषले चाहिँ हाबी भएका संरचनाहरू, ती राजनीतिक पार्टी भए, ती सरकार भए, ती चाहिँ संविधान सभा भए, ती तपाईँका
का विभिन्न तह तबकाले चाहिने अन्तरात्मा देखिने होइन महिलाहरूलाई अगाडि जानुपर्छ ल्याउनुपर्छ भन्ने कुराको चाहिँ एउटा सकारात्मक सन्देश सकारात्मक ट्रेन्ड चाहिँ अगाडि आएको छ तर आज पनि के स्थिति छ त भन्दाखेरि तिनजना चारजनामा चारजना मान्छे बसेको छ एकजना महिला अब्बल दर्जाको हुनुहुन्छ तर त्यो तिनजना पनि उत्तिकै अब्बल हुनुहुन्छ भने पहिले उहाँहरूले पालो पाउनुपर्छ पुरुषहरू यो वातो ढङ्गले भोलिका दिनहरूमा पनि उहाँले नै यसलाई चाहिने बखुबी निभाउन सक्नुहुन्छ यो भूमिका र हिजो पनि उहाँ नै हो उहाँलाई नै गर्यो भने मात्रै चाहिने पार्टीको पनि हित हुन्छ देशको पनि हित हुन्छ सरकारको पनि हित हुन्छ समुदायको पनि हित हुन्छ घर परिवारमा पनि पुरुषले आनन्दले राजनीति गरेपछि महिलाले घर राम्ररी हेरिदिनुहुन्छ सबै चल्छ कसैको बिचल्ली नहुने कसैको समस्या नहुने भन्ने दृष्टिकोणबाट अलिकति पनि तलमाटी उठेको अवस्था छैन दोस्रो आयाम महिला स्वयं जो नेतृत्वमा स्थापित हुनुपर्ने चाहिने व्यक्तित्वहरू व्यक्तिहरू हो उहाँहरू स्वयं पनि मेरो भिजन के हो त मेरो मिसन के हो त आज स्थानीय स्तरमा 40+ पनि हो 40 समथिङ चाहिने महिलाहरू जो आउनुभएको छ उहाँहरूले आज म स्थानीय स्तरको स्थानीय तहको चाहिँ नेतृत्वमा आएको छु भने भोलि मैले बिस्तारै आफूलाई स्थापित गराउँदै भलै राजनीति गर्नु भनेको मुलुकको राष्ट्रपति हुने प्रधानमन्त्री हुने मात्रै ख्वाब होइन तर यो मुलुकको चाहिँ रूपान्तरणका लागि म चाहिँ मैले लिएको पार्टीको माध्यमबाट मैले चाहिँ प्रतिबद्ध मैले कमिटमेन्ट गरेको चाहिँ एउटा जुन राजनैतिक चाहिँ दृष्टिकोण छ त्यसलाई लिएर म अनवरत लागिरहन्छु र एक दिन न एक दिन म चाहिँ राज्यका विभिन्न निकायहरूको प्रमुख तहमा रहेर ती पोलिसीहरू फर्मुलेसन गर्छु र त्यसलाई चाहिँ म लागू गराउँछु भन्ने मिसन कम पाइन्छ अब यो बिचमा त कस्तो भयो भनेदेखि तपाईँको चाहिँ समानुपातिकका व्यवस्थाहरू पनि आए विभिन्न भयो जुन जरुरी थियो नेपाल एउटा चाहिने बहुजाति बहुभाषिक थुप्रै समयसम्म चाहिने विभेदित विभिन्न हिसाबले जात लैङ्गिक विभेद सबै किसिमले स्रोतमाथिको अन्यायिक वितरणका कारणले लामो समय एउटा चाहिँ तपाईँको चाहिने एनार्किजम एउटा चाहिने त्यो खालको चाहिने शासन पद्धतिमा रहेर रिसोर्समाथिको चाहिने सही वितरण नभएर भएको हुनाले केही समय मान्छेहरूलाई त्यसरी ल्याउन पनि जरुरी थियो तर अलि इजी बाटो पो खोज्ने हो कि कहिलेकाहीँ चाहिँ हामी चाहिँ त्यो लड्ने भिड्ने यो गर्ने जाने भन्दा सर्लक जाने बाटो पो खोज्ने हो कि भन्ने पनि निकै लामो राजनीति गरिसक्नुभएका व्यक्तिहरूको पनि हामी त्यो सोचहरू देख्छौँ र त्यसका लागि थुप्रै चाहिँ लैङ्गिक भूमिकाहरूको चाहिँ एकदम त्यसमा चाहिँ भूमिका त होला जस्तै घरभित्रका भूमिकाहरू आफ्नै प्रजनन स्वास्थ्यका भूमिकाहरू उमेरले अलिकति चाहिँ पछिल्लो समय लागेपछि जाने रिप्रोडक्टिभ हेल्थका विभिन्न प्रक्रियाका कारणले उनको शरीरमा पारेको असरले होला त्यसका कारणहरू त होला तर कारणका बावजुद पनि जसरी पुरुषहरूले एकदमै म चाहिँ त्यो मिसनमा पुग्छु त्यसो गर्छु भनेर भनिराख्नु भएको हुन्छ महिलाहरूले राजनीतिलाई साम दाम दण्डभेद जुनसुकै हिसाबले पनि म आफ्नोमा पोल्टोमा चाहिँ यसको रिजल्ट बनाउँछु भनेर गरिसकेको अवस्था कम छ त्यो महिला हुनुको कारणले भन्दा पनि विभिन्न अरू आयामहरूले त्यहाँ असर त पुगेको छ तर म के भन्न चाहन्छु म एउटा चाहिने राजनीतिमा महिला सहभागिताको बारेमा चाहिने मैले आफू संस्थापक अध्यक्ष भएको चाहिँ संस्था जागरण नेपालको अध्यक्ष भएर लामो काम गर्दाखेरि धेरै पार्टीका महिलाहरूसँग काम गरियो म आफै महिला नेतृत्व भएर महासङ्घको अध्यक्ष समेत भएर आफूले एउटा अनुभव त्यहाँनिर मैले बोकेँ अहिले म यही विषयमा चाहिँ विद्याभारती पनि गरेर पढ्ने काम पनि गरिरहेको छु सम्पूर्ण कुरालाई हेर्दाखेरि महिला स्वयंको चाहिने त्यसप्रतिको चाहिँ दिगो चासो अलिकति चाहिने बढाउन जरुरी छ त्यो च्यालेन्ज नै हो तेस्रो र अर्को महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक कुराहरू आर्थिक जबसम्म तपाईँ चाहिने आर्थिक रूपमा सबल सक्षम हुनुहुन्न हाम्रा नेपाली उखान टुक्काहरू धेरै अर्थपूर्ण छन् आफ्नो खुट्टामा आफै उभिने उभिन त मासु हाड मासु खुट्टामा आफ्नै उभिएका छौँ हामी तर तपाईँलाई जुनसुकै बेलामा पनि जुनसुकै चाहिने अवस्थामा पनि तपाईँलाई चाहिने सानो चिजले पनि तपाईँ आफैले डिसिजन गर्न सक्नु पऱ्यो बिहानको 7 बजेको बैठकमा तपाईँलाई जानको लागि यातायातको सुविधा हुनु पऱ्यो राति अबेरसम्म बस्दाखेरि पनि बस्नु हुने होइन लैङ्गिक भूमिकाको लागि घरमा चाहिने श्रीमती भएर बहिनी भएर दिदी भएर आफ्नो दिदीबहिनीहरूले के गर्नुभएको छ आफ्नो श्रीमती के गर्दै हुनुहुन्छ भनेर पार्टीहरूले नियम बनाउनु पर्ने भन्ने बारेमा पनि हामी एडभोकेसी गरिरहेका छौँ तर अधिकांश रूपमा रातिको 8-9 बजीसम्म मिटिङ बिहान 7 बजे मिटिङ जुन राखिराख्ने प्रक्रिया छ एकातिर हामीले लैङ्गिक मैत्री चाहिने राजनीतिक नीतिहरू बनाऊ है तिम्रा कार्यक्रम तिम्रा बैठक तिम्रा चाहिने भेलाहरू लैङ्गिक मैत्री बनाऊ भनेर पनि एडभोकेसी गर्नु परिरहेको छ अर्कोतिर गरिहालेको खण्डमा त्यहाँबाट हामी पछि पनि हट्नु भएको छैन आजको रातिको 9 बजेको बैठक छोडेर महिला चाहिँ मेरो ट्रान्सपोर्टेसन छैन मेरो मलाई लिन आउने मान्छे छैन मेरो घरमा खाना पकाउनु पर्नेछ भनेर त्यहाँ छोड्दै जाँदाखेरि आफ्नो अहम मुद्दाहरूको चाहिँ त्यसभित्र चाहिँ निर्णायक तहमा निर्णय गराउनलाई चाहिँ पछाडि परिरहेको त्यहाँबाट चाहिँ त्यो निर्णयहरू नभइरहेको ए हामीले गरिदिइहाल्यौँ नि तपाईँको भने जस्तो कुरो भइरहेको अहिलेसम्म त्यसको हाबी बढी छ तर त्यसको हाबीलाई चाहिँ नि परिपूर्ति गर्नको लागि महिलाहरूलाई हरेक हिसाबले आर्थिक रूपमा सक्षम हुन जरुरी छ उनलाई चाहिँ कसैसँग पनि हात थाप्न नपर्ने अवस्था रह्यो भने उनी चाहिँ नि अगाडि बढ्न सजिलो हुन्छ केही चाहिँ महत्त्वपूर्ण च्यालेन्जहरू यही विषयलाई फेस गर्दै अब यहाँ सरिताजी पनि हुनुहुन्छ फेस गर्दै अहिले काभ्रे जिल्लाको बेथान्चोक गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ सबभन्दा पहिला सरिताजीलाई बधाई पनि छ होइन यहाँबाट भन्न चाहे 31 गतेको बैशाख 31 गतेको चुनावपछि निर्वाचित हुनुभएको छ आज आइपुग्दाखेरि
यो लामो समय जुन यहाँले आफ्नो कार्यकाल काम गर्दै हुनुहुन्छ, कस्तो रह्यो पहिला जित पछिको कार्यकाललाई हामीले कसरी अगाडि बढाइरहेका छौँ? तपाईँ जितिसकेपछि गाउँपालिका जानुभयो, के कामहरू भयो, कस्तो हुँदो रहेछ? तपाईँहरूले त केही भन्नुभएको थियो होला जनताको अगाडि चुनावमा मत मागिरहँदाखेरि। अहिले काम गर्दै गर्दाको अवस्थामा आजको समय, यो एकदम छोटो समय हो, धेरै लामो विश्लेषण गरिहाल्ने मूल्याङ्कन गरिहाल्ने समय, तर कसरी कामहरू अगाडि बढिरहेको छ? सर्वप्रथम त जितमा भाग लिनलाई महिलालाई धेरै नै कठिनाइ पर्दो रहेछ, त्यो भोग गर्दै जितेर निर्वाचनमा जितेर पनि आइयो। र त्यसपछिको कठिनाइ भन्नाले गाउँपालिका नयाँ संरचना, पाँचवटा मेरो बेथान्चो गाउँपालिकामा चाहिँ पाँचवटा गाविस छवटा वडा भएर संरचित भएको छ, र सबै हिसाबमा हेर्दाखेरि महिलाले छवटा गाविसको समग्र मूल्याङ्कन गरेर अनि सबै समस्याहरूलाई हल गर्नुपर्ने, त्यहाँमाथि महिलाको प्रतिनिधि भएर म आएको छु प्रमुख पदमा, र त्यसले गर्दाखेरि महिला भएर गर्न नसक्ने भन्ने एउटा समाजमा जुन परम्परा थियो त्यसलाई पनि एउटा उस चुनौतीमा लिएर गर्नुपर्छ, पार गर्दै आउनुपर्छ। र अहिले चाहिँ जुन यो नयाँ संरचना र राम्रोसँग स्पष्ट कानुन नीति नियम नआएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिक कठिनाइ चाहिँ भएको छ, तर कठिनाइलाई पनि बावजुद काम चाहिँ राम्रैसँग गरिरहेका छौँ। त्यहाँमाथि पनि महिलालाई उपाध्यक्ष भनौँ, उपाध्यक्षलाई चाहिँ न्यायिक समितिको संयोजक बनाएको छ, र न्यायिक समिति भन्नाले न्याय दिनलाई अलिक कठिनाइ नै विषय रहेको छ। त्यसले गर्दाखेरि पनि हुन त हाम्रो बेथान्चोक लगायत काभ्रेमा जम्मा एउटा मात्रै गाउँपालिकामा यो जुन समिति बनेको भन्ने कुरा आएको छ, जुन चाहिँ गाउँसभाबाट गर्नुपर्ने त्यसको स्पष्ट थाहा नभएर हामीलाई चाहिँ कुन बेला गर्नुपर्ने, न भेलाबाट गर्नुपर्ने, न कार्यपालिका बैठकबाट गर्नुपर्ने, या सबैबाट गर्नुपर्ने, त्यो स्पष्ट थाहा नभएर चाहिँ हामीले त्यो समिति जुन तिनजनाको समिति हुन्छ त्यो चाहिँ बनाएका छैनौँ, तर प्रयासमा छौँ। हामीले चाहिँ विशेष सभा राखेर भए पनि न्यायिक समिति छिटोभन्दा छिटो गठन चाहिँ गर्ने भनेर प्रक्रियामा आएका छौँ। र न्यायिक समिति गठनभन्दा अगाडि पनि कस्तो हुँदो रहेछ भने, अब मान्छेहरू चाहिँ अब न्यायिक समिति भन्ने बित्तिकै अब चाहिँ गाउँपालिकाबाट सबै न्याय दिन्छन् है, जुनसुकै फौजदारीदेखि देवानी दुवै मुद्दा चाहिँ अब गाउँपालिकाको उपाध्यक्षले छिन्ने हो, यसमा कुनै पनि दुविधा छैन, उहाँलाई गएर भेटौँ भन्ने एउटा जुन मान्छेको इच्छा आकाङ्क्षा हुन्छ त्यसको लागि चाहिँ सबैजना कराउन आउने, जुन बहुविवाहको केस लिएर पनि आउने, हुन त उहाँले धेरै आशा राखेर आउनुभएको छ महिलाको केसमा उहाँले गर्नुहुन्छ भनेर, अनि मैले त्यस्तो दुई तिनवटा केस पनि मैले हेराएँ कि मैले चाहिँ रिफर गरेँ, मैले चाहिँ सम्झाएर फेरि आउने बित्तिकै छैन म सक्दिनँ भनेर भन्नलाई पनि गाह्रो, ऊ जितेर आएँ अनि फेरि अब त के काम गर्छ र जनताको भन्ने होला, झन् महिलाको मुद्दामा। त्यसपछि चाहिँ अनि मैले चाहिँ अब सरहरूलाई फोन गरेर, जुन जिल्लाको अदालतको सरहरू हुनुहुन्छ, सर यस्तो यस्तो भयो भनेर फोन गर्ने गरेर, अनि सरहरूले ल रिफर गरिदिनुहोस् मलाई भेट्नुहोस् भन्नुहोस् भन्नुहुन्छ, त्यसरी न्यायिक फिल्डमा चाहिँ मैले त्यसरी अहिलेसम्म समाधान गर्दै आएको छु। जस अप्ठ्यारोको बिचमा अहिले कामहरू भइरहेको छ भन्ने कुरा, अब तपाईँसँग चाहिँ तपाईँले टिकट पाउँदादेखि जित्दाखेरिसम्मको एउटा सिनारियो पनि म एकैछिनपछि जान चाहन्छु। अहिले लीलाजीसँग आएँ, लीलाजी अब उहाँको कुरा सुनिराख्नु भएको छ, अब हुन त धेरै आइरहेछ कानुन भएन, किनभने खास एउटा गलत त काम के भयो भने सबै कानुन सानुन सबै संरचना तयार भइसकेपछि चुनाव हुनुपर्नेमा अब पहिल्यै चुनाव भइहाल्यो, त्यस कारण अप्ठ्यारा त छँदैछन्। तर हामीले अब जितेर आइसक्नु भएको छ, 40+% को महिला चाहिँ नेतृहरू जितिसक्नु भएको छ, विभिन्न पदमा हुनुहुन्छ, अब उहाँहरूले काम गरिरहँदाखेरि उहाँहरूले गरेको कामलाई जनताले पनि ए अँ ठिक काम भइरहेछ भन्ने बुझुन्, र कानुनी रूपमा पनि हेर्दाखेरि चाहिँ कतै नबिग्रियोस् जसले गर्दा अर्कोचोटि फेरि महिला नेत्री अगाडि बढ्नको लागि हच्किनुपर्ने अवस्था नआओस् भन्नलाई चाहिँ यहाँ मन्त्रालय पनि भएकोले मेरो प्रश्न के भन्दा, विशेष अहिले महिला जनप्रतिनिधिहरू समग्र सबैको पनि कुरा गर्छ तर विशेष गरेर महिला जनप्रतिनिधिहरूले विशेष ध्यान केमा दिइराख्न एकदम जरुरी छ, उहाँहरूको अहिले भर्खरैको जितको पछाडि कामहरू गर्न थाल्नुभएको छ, मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छैन भने हामी यो नयाँ फेजमा गइरहेका छौँ, हाम्रो यो स्ट्रक्चरै नयाँ भयो, हाम्रो यो सिस्टम नयाँ भयो, त्यसले गर्दाखेरि सबै कुरा तयार गरेर गर्न पनि गाह्रो हुने रहेछ। त्यो किसिमले संविधानले नै जुन अधिकार प्रदान गरेको छ त्यसमा पनि संविधानको अनुसूची 8 स्थानीय तहलाई दिएका 22 अधिकारका सूचीहरू छन्, ती अधिकारका सूचीहरू अनुसारको काम गर्ने अधिकार स्थानीय तहलाई नै रहेको छ, र उनीहरूले आफू
आफूले कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्था हुन्छ. त्यसो हुँदाखेरि पहिलेबाटै कानुन बनाएर अनि यो के अरे जनप्रतिनिधि आउने भन्ने कुरा पनि अलिकता नमिल्दो जस्तो देखिन्छ संविधान अनुसार. त्यही भएर जनप्रतिनिधिहरू आउनुभएको छ. अब उहाँहरूले नै त्यहाँको आफ्नो क्षेत्र, आफ्नो संरचना, आफ्नो भौगोलिक अवस्था र त्यहाँको आर्थिक अवस्था कस्तो छ, त्यहाँका आवश्यकताहरू के छन् भन्ने किसिमले त्यसलाई चाहिँ सबै मध्यनजर गरेर कानुन बनाउनु पर्ने हुन्छ. यद्यपि त्यसको लागि धेरै नमुना कानुनहरू चाहिँ मन्त्रालयले अहिले नमुना कानुनहरू चाहिँ तपाईँको एक दर्जनभन्दा बढी नमुना कानुनहरू चाहिँ बनाएर राखेको पनि छ र त्यही नमुना कानुनहरूलाई हेरेर स्थानीय तहहरूले आफूलाई सौरिलो कानुनहरू बनाउनु पर्ने अवस्था छ. यो कानुनी ग्याप एउटा भयो. त्यो यसमा महिलाहरूको लाई जोड्दाखेरि अथवा महिलाहरूको भूमिका जुन निर्वाचित भएर आउनुभएको छ, 40 होइन 41% महिलाहरू आउन सफल हुनुभएको छ, ती महिलाहरूलाई चाहिँ उहाँहरूले आफ्नो कार्यदक्षता देखाउन त भोलिको दिनमा अहिले हामी जुन भनिराखेका छौँ धेरै जति महिलाहरू चाहिँ उपाध्यक्ष आउनुभएको छ, हामीले के चाहेका छौँ भन्दाखेरि अध्यक्ष अथवा प्रमुखमा चाहिँ नि महिलाको भूमिका खोजिराखेको छ, राज्यले पनि खोजिराखेको छ. त्यसको लागि भोलिको दिनमा त्यो आफूलाई योभन्दा एक स्टेप अगाडि बढाउनको लागि पनि महिलाहरूले चाहिँ अहोरात्र खटिनुपर्ने अवस्था एउटा छ. त्यसमा कानुनी कुरा त सबै समग्र त चाहिँ प्रमुखलाई पनि लाग्ने भइहाल्यो. महिलाहरूले विशेष के गर्नुपर्ने हुन्छ भन्दाखेरि अलिकता आफूलाई त्यतातिर दत्तचित्त बनाएर अलिकता पारदर्शी ढङ्गले आर्थिक अनियमितता हुन नदिने गरी र एउटा चाहिँ आफ्नो गाउँपालिका अथवा नगरपालिकाको 3 वर्ष 4 वर्ष 5 वर्ष एउटा भिजन के हुन्छ भनौँ न, दीर्घकालीन सोच के हुन्छ, मेरो कार्यकालमा कम्तीमा यतिको गरौँ, ठुलो कुरा गर्नु पर्दैन, सानो कुराबाट जस्तो महिला मैत्री के गर्न सकिन्छ होइन, त्यहाँ चाहिँ त्यहाँको बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, पछाडि परेको वर्गहरूलाई कतिको त्यो राज्यबाट दिने सेवा सुविधाहरूमा उहाँहरूले अनुभूति गर्न सक्नुहुन्छ. भन्थ्यौँ नि हामी हिजोको दिनमा चाहिँ स्थानीय निकायको निर्वाचन नभएर जनप्रतिनिधिविहीन भएका कारणले गर्दाखेरि चाहिँ सेवा सुविधा हुन सकेन, पारदर्शी हुन सकेन, चुस्त स्फूर्त हुन सकेन भनेर जुन किसिमकोहरू चाहिँ एउटा आरोप अथवा त्यो रियालिटी पनि हुनसक्ला त्यो पनि आएको थियो. त्यो अहिले त्यसलाई पनि मिट गर्नुपर्ने अवस्था चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई छ. त्यसले गर्दाखेरि त्यो सेवा सुविधा चाहिँ मैले पाएको छु अथवा मेरो नजिक सरकार आएको छ भन्ने किसिमको अनुभूति दिलाउनको लागि पनि त्यो चाहिँ एउटा त्यहाँको सभाबाट निर्णय गरेर कामहरू गर्नुपर्ने हुन्छ. यद्यपि यो कानुनी ग्यापलाई पुरा गर्नको लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गत सालको असारमै एउटा चाहिँ स्थानीय शासन सञ्चालन सम्बन्धी यो कार्यकारी आदेश जारी गरेको छ, जुन आदेश मार्फत पनि धेरै कामहरू गर्न सकिने अवस्था छ. र यहाँहरूले चाहिँ जनप्रतिनिधिहरूलाई मन्त्रालयकै तर्फबाट चाहिँ के केमा ध्यान दिने भने एक खालको ओरिएन्टेसन भन्न मिल्छ कि मिल्दैन, त्यसलाई तालिमहरू पनि यहाँहरूले गर्नुभयो. हामीले यो के गर्यौँ भन्दाखेरि पहिलो चरणमा निर्वाचन सम्पन्न भएका हाम्रा प्रदेशहरूमा 3 प्रदेशमा हामीले चाहिँ एउटा सघन रूपको भनौँ न सबैलाई अलग अलग गर्न त सकेन, जस्तो हामीले 3 प्रदेशमा 2 धुलीखेलमा पोखरा र उतासमा हामीले चाहिँ सबै त्यसका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षलाई राखेर एउटा 3 दिनको एउटा ओरिएन्टेसन कार्यक्रम पनि मन्त्रालयले चलायौँ. त्यो कार्यक्रम लाग्छ धेरै उपलब्धिमूलक पनि भएको जस्तो लाग्छ र त्यहाँ कसरी गर्ने होइन, कसरी कानुनहरू कसरी बनाउने, कसरी लिएर जाने भन्ने किसिमका कुराहरू पनि त्यहाँ गए. र त्यसको सँगसँगै फेरि हामीले असारको 16-17 गतेतिर चाहिँ एउटा गहन त्यस चाहिँ एउटा तत्कालै होमवर्क गरेर स्थानीय तहले बजेट कसरी निर्माण गर्ने र बजेट बनाउनुभन्दा अगाडि आवश्यक पर्ने ऐनहरू अथवा के ऐन नियमहरू चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ कसरी पास गर्नुपर्ने हुन्छ भन्ने किसिमको कुराहरू पनि हामीले चाहिँ त्यो चाहिँ गाउँपालिका नगरपालिका वाइज हामीले त्यो पनि प्रदान गऱ्यौँ, जुन चाहिँ असार 25 गतेभित्र चाहिँ स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्ने भन्ने जुन प्रावधान छ नि हाम्रो, त्यो प्रावधानलाई चाहिँ मिट गर्नको लागि आवश्यक चाहिने कानुनहरू र त्यसका लागि बजेट तर्जमा गर्ने प्रक्रियाहरूका बारेमा पनि मन्त्रालयले चाहिँ तालिम एउटा ओरिएन्टेसन जस्तो कार्यक्रमहरू सञ्चालन गरे. अब सरिताजी, तपाईँलाई अघि मैले भनिसकेको छु, टिकट पाउन, चुनावमा अगाडि आउन अनि जित्न अब यसलाई गाह्रो रहेछ कि सजिलो रहेछ तपाईँको अनुभवले गर्दाखेरि, अरू राजनीतिमा आउन चाहनेहरूलाई चाहिँ सहज होस्, कहाँ ध्यान दिनुपर्ने रहेछ, कहाँ सजिलो सजिलो हुँदो रहेछ भन्ने तपाईँको अनुभव आओस्, सबभन्दा पहिला तपाईँलाई टिकट पाउनै गाह्रो सजिलो के भयो? सर्वप्रथम त टिकट पाउन मेरो म आफैको हिसाबमा कुरा गर्ने हो भने चाहिँ मेरो प्रतिद्वन्दी भनौँ अब तिनजना हुनुहुन्थ्यो र पहिला नै टिकट पाउनुभन्दा धेरै अगाडि जब चुनावको लहर आयो त्यो बेलामा नै जिल्ला क्षेत्रबाट पहिले फोन गरेर के सोध्ने भने तपाईँसँग आर्थिक कतिको छ
तपाईं सक्नुहुन्छ कि हुन्न. चुनाव लड्नलाई त पैसा धेरै खर्च हुन्छ. तपाईँसँग छ भने यदि इच्छा गर्नुहोस्, होइन भने यो उमेर भनेको कमाउने उमेर हो, तपाईँ कमाउनुतिर लाग्नुहोस्, पोलिटिक्स होइन भन्ने कुरा चाहिँ एउटा फर्स्टमा च्यालेन्जिङको कुरा त्यो आयो नै. र त्यसपछि सेकेन्ड कुरा मेरो एजले आयो. एज तपाईँ भर्खरको हुनुहुन्छ, अहिले राजनीति गर्ने बेला होइन. राजनीति भने त 40 क्रस अथवा 50 क्रस भएपछि मात्र गर्ने हो. र यो उमेर भनेको चाहिँ नितान्त कमाउने र रमाउने बेला हो भन्ने एउटा कुरा पनि त्यो बेलामा आयो. र त्यसलाई पनि च्यालेन्ज गर्दै मैले हाम्रो चाहिँ टिकट दिने क्रममा क्षेत्र जिल्लासम्म धाउनुभन्दा पनि अब भन्नलाई चाहिँ गाह्रो भयो. त्यसपछि तिनजना हुनुहुन्थ्यो, तिनजनाको रूपमा एकजना चाहिँ अलिकति उमेर भएकै अलि पाएको हुनुहुन्थ्यो र दुईजना चाहिँ हामी सिमिलर एजकै थियौँ. त्यसपछि एज अलि पाएकोले चाहिँ हामी अब राजनीतिमा तिमीहरूको त उमेर छ भनेर अलिकति उहाँबाट नै अलिकति प्रेसर त आयो. तर खासै पछिल्लो स्टेजमा गएर चाहिँ जुन क्षेत्र जिल्लाले जुन निर्णय गर्ने क्रममा चाहिँ उहाँले राम्रो डिसिजन गरेर उहाँहरूकै हातमा छोडिदिएर हामी हिँड्यौँ र उहाँहरूले राम्रोसँग टिकट डिसिजन गरेर पठाउनु भयो. त्यसपछिको फेरि कुरा आयो आर्थिकको कुरा आयो. र आर्थिक न जग्गा जमिन महिलाको नाममा हुन्छ, न घर सम्पत्ति हुन्छ, न त कुनै एउटा पहिले ब्याङ्क ब्यालेन्स गरेर टन्न राखिरहेको हुन्छ पोलिटिक्स गर्नलाई भनेर कुनै पनि हुँदैन. न कुनै सम्पत्ति आफ्नो नाममा भए बेच्न पाउने. त्यसले गर्दाखेरि धेरै नै गाह्रो भयो. र चुनावको क्रममा चाहिँ मलाई चाहिँ हेल्प गर्नुभएको जे होस् प्रमुखले चाहिँ त्यसरी जे होस् महिला हो उहाँको त्यस्तो छ भनेर मेरो हकमा चाहिँ अलिकति प्रमुखले चाहिँ हेल्प गरिदिनु भयो. त्यस कारणले मलाई अलिकति अगाडि बढ्नलाई चाहिँ सजिलो भयो. जहाँ हिँड्दा पनि हुनर यातायात खर्च कार्यकर्ता पाल्नुपर्ने कार्यकर्ताहरू अहिलेको त्यस्तै हो. खाना जहाँ पाउँछ अलिकति मोज मस्ती जहाँ पाइन्छ त्यहीँ हो. नत्र त खोइ त तिमीहरूले खाजा खाना खर्च नै नदिने भए त हामी त हिँड्दैनौँ भने त्यो फेरि त्यो पनि अर्को एउटा च्यालेन्जिङ भयो. र त्यस्तै क्रममा फेरि आयो सोसियल. अब उपाध्यक्ष बाहेक प्रमुख त दिनै हुँदैन भन्ने त त्यो त अब एकदम कल्चर नै भयो. प्रमुख उपाध्यक्ष त न यदि संविधानमा त्यो नलेखा भए झन् दिनै नपर्ने. एउटा प्रमुख पदमा नलेखा भए त्यो पनि दिन नपर्ने भन्ने कन्सेप्टमा झन् अध्यक्ष त दिने कुरै भएन. त्यसपछि उपाध्यक्ष पाइयो. र त्यस्तै क्रममा हामी अब सामाजिक रूपमा पनि अलिकति नेतृत्व त गर्न सक्ने होइन, तैपनि ठिकै छ अब राज्यले नै यस्तो व्यवस्था गरेपछि दिउँ न त भन्ने एउटा अलिकति त्यस्तो ऊ आउँदाखेरि हामी जुन चुनावको लहरमा जाँदाखेरि त्यस्तै मेरो अर्को पार्टीको प्रतिद्वन्दीहरू पनि अलिकति एक्टिभ खालकै हुनुहुन्थ्यो. सबैजना जे होस् पढे लेखेकै रोज्नुभएको रहेछ पार्टीले. र त्यो क्रममा जित्यो. त्यसपछि फेरि अब यो बजेटिङको कुराहरू पनि आयो. म त्यहाँभित्र अहिले तपाईँसँग त्योभन्दा अगाडि एउटा प्रश्न अझै छ. चुनाव प्रचार प्रसार कतिको सहज हुँदो रहेछ महिलालाई अथवा महिलालाई मैले यहाँ किनभने तपाईँले फेरि तपाईँको गाह्रो सोधेर हतोत्साही गर्न खोजिरहेको होइन कसैलाई पनि, तर त्यसबाट केही लर्निङ होस् भनेर नि. जस्तै अघि शर्मिलाजीले कुरा उठाइसक्नुभयो रात दिन हिँड्नुपर्ने अनि लैङ्गिक मैत्री बनाऊ मिटिङहरू भन्ने कुराहरू जुन उठिरहेको छ त्यो कुराहरू गरिरहँदाखेरि प्रचार प्रसारमा त हिँड्नु होइन, प्रचार प्रसारमा हिँड्दाखेरि कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा. हाम्रो चाहिँ जब यो चुनाव चैत 9 गतेदेखि हामी हिँड्यौँ, चैतमा अब चुनाव आउँछ भनेदेखि त्यो बेलादेखि हिँड्यौँ. र म कुनै दिन पनि घरमा बस्न पाइनँ. चैत 9 गतेदेखि वैशाखको भनौँ यो पछि जितिसकेपछि पनि जुन सभाहरू हुन्छ त्यसमा सबै एक दिन पनि घरमा बस्न पाइने. च्यालेन्जिङ त घर परिवारभन्दा पनि घर परिवार चाहिँ एकदम मेरो राजनीतिक परिवार पहिलादेखि मेरो माइती पनि र घर पनि दुवै राजनीतिक परिवार भएको कारणले खेरि अलिकति सहज त भयो. तर पारिवारिक वातावरण भन्दा नि सामाजिक वातावरणबाट चाहिँ अलिकति पेलान हो कि जस्तो त्यो त एक ठाउँमा छ. र दिनरात चाहिँ अब बिहान 7 बजे हाम्रो त भौगोलिक क्षेत्र नै अब यत्रो 5 वटा गाविस मिलेर बनेको हो र धेरै धेरै टाढा जानुपर्ने. झन्नै ललितपुर छेउमा यता आएर रोसी गाउँपालिकाको उता छेउमा लगभग गाडीमा जाँदाखेरि पनि 3-4 घन्टाको डिस्टेन्स. अझ बाटो हेरौँ भने बिहान गएपछि बेलुका फर्किने नफर्किने भनेर भगवान् भनेर हिँड्नुपर्ने अवस्थाको ठाउँहरू भएको कारणले गर्दाखेरि चाहिँ बिहानै नहिँड्ने नपुगिने जुन उनीहरूले तोकिएको टाइममा नभए मान्छे जम्मा हुँदैन. फेरि आफूले आफ्नो ऊ पनि त भन्नुपऱ्यो कुराहरू भन्नुपर्ने. त्यो कारणले गर्दाखेरि चाहिँ
जे होस् टाढा जानुपर्ने बिहान 7 बजेदेखि बेलुका कहिले त 9:30-10 एक दिन त म 12:30 बजे घरमा आइपुगेँ हिँडेर नै भन्छ प्रचार प्रसारमा पनि गाह्रो भएको तपाईँलाई म अङ्क त सोध्दिनँ होइन अहिले चुनाव खर्चिलो भयो भन्ने कुरा एकदमै उठेको छ होइन तपाईँले खर्च गर्नुभयो कि भएन भोट किन्नुभयो कि भएन म सोध्दिनँ तर त्यो साँच्चै त्यो खालको स्थिति आउँदो रहेछ कि रहेनछ जसले गर्दा अब भोलि अघि शर्मिलाजीले एउटा भन्नु साम दाम दण्ड भेद अप्नाएर भए पनि आउनु पर्दो रहेछ राजनीतिमा परेको बेलामा त गर्नु पर्यो नि त भन्ने स्थिति आइरहँदाखेरि साँच्चै निर्वाचन तपाईँलाई पनि एकदम खर्चिलो भएको लाग्यो हो सर यो चाहिँ परम्परा नै बिगार्यो हो कि पहिला नै ट्रेन बिगार्यो कि जस्तो लाग्यो मलाई जुन अगाडि यो संसदीय चुनाव जुन विभिन्न चुनाव भयो यो चुनावमा नै पहिल्यै ट्रेन बिगारेर चाहिँ अहिले मान्छेलाई मानिसहरूलाई चाहिँ अब चाहिँ चुनाव भने किन्ने अथवा पैसा माग्ने थलो हो कि जो उठे पनि भन्ने जस्तो चाहिँ लाग्यो तर मैले प्रत्यक्ष रूपमा त्यसरी भोटै किन्ने गरेर चाहिँ पैसा खर्च गरिनँ कार्यकर्तालाई पाल्ने अलिअलि हिँड्दा डुल्दा यातायात खर्च अलिअलि सामग्रीहरूमा चाहिँ खर्च गरेँ नत्र नितान्त त्यसरी भोटै किन्ने हिसाबले चाहिँ मैले खर्च गरेँ शर्मिला अब यो अनुभव सुनिरहँदा यति लामो समयदेखि राजनीतिमा महिला आउनुपर्छ भनेर त के गर्यो आन्दोलन गर्यो लबिङ गर्यो के गरियो नि त अब उहाँहरू आउँदै हुनुहुन्छ नयाँ पुस्ता होइन राजनीति यो अनुभव सुनिरहँदाखेरि अब के महसुस भइरहेछ राजनीतिमा आउनलाई कस्तो हुँदो रहेछ महिलाहरूलाई अब सरदाजीको कुरा सुन्दाखेरि चाहिँ राजनीति चाहिँ एउटा क्रोनिक एउटा एज क्षेत्रमा मात्रै एउटा एजको ऊभित्र मात्रै यो त हाम्रो पो काम हो जुन कुरा व्यावहारिक रूपमा पनि देखिरहेको छ उहाँ यङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ आज गाउँपालिकाको उपाध्यक्ष हुनुभयो भने अघि मैले भनेको परको टार्गेट उहाँले मिट गर्न सक्नुहुन्छ आफ्नो एउटा बल शक्तिको पनि कुरा हो नि शारीरिक बलको पनि कुरा हो लगातार उहाँ लागिरहनुहुन्छ र युवा पुस्तामा हामी रूपान्तरण गर्दैछौँ मुलुकलाई भन्ने गौरव चाहिने को ग्याप भयो मैले अहिले उहाँलाई भर्खरै सुन्दा र भर्खरै मेरो दिमागमा सोचिराखेको कुरा चाहिँ ओहो यस्तो मान्छेले पनि राजनीतिमा म चाहिँ गाउँपालिकाको यत्रो एक दिनमा 5 घन्टा हिँड्नुपर्ने ठाउँमा महिलाका भूमिका निभाउँदै प्रजननदेखि लिएर सामाजिक प्रजनन भूमिका निभाउँदै म गर्छु भन्नु त उहाँलाई हामीले हरेक हिसाबले स्थापित गर्नुपर्छ भन्ने मान्यताको खाँचो छ त्यो मान्यताको खाँचो चाहिँ अब हामीले अबका दिनहरूमा काम गर्दाखेरि कसरी युवा साथीहरूलाई अथवा भनौँ न एउटा चाहिँ इनर्जेटिक भएर काम गर्छु भन्नुहुनेहरूलाई चाहिँ हामीले स्थापित हिजोदेखि गर्दै आएको कुरा पनि गर्दै गर्नुपर्छ तपाईँले अघि भन्नुभएको जस्तो फेरि पनि पार्टीमा गएर भोलिका दिनहरूमा अब अहिले नै पनि तपाईँको चाहिँ भोलिकै निर्वाचनमा पनि 3 चाहिँ प्रत्यक्षको सिट छन् होइन एउटा सङ्घमा एउटा निर्वाचन क्षेत्रमा एउटा सङ्घमा 2 त्यही सङ्घलाई 2 प्रदेशमा चाहिँ प्रत्यक्ष दिएको छ हामी अहिले के छलफल बहस गरिरहेका छौँ भने अलिकति माथिल्लो तह महिला चाहिने नेत्रीहरू बसेर महिला अधिकार कर्मीहरू बसेर भगिनी सङ्गठनहरूसँग सरसल्लाह गरेर अन्तरपार्टी अन्तर चाहिने भगिनी सङ्गठनहरूसँग छलफल गरेर कमसेकम 3 एउटा प्रत्यक्ष चाहिँ दियो महिलालाई लड्नको लागि हिजोका दिनहरूमा हामीले के भन्यौँ भने ए बाबा प्रत्यक्षबाट महिलाले जित्दै जित्दैन भन्ने कुरा जुन छ त्यस कारणले गर्दाखेरि संविधान सभाको पहिलो निर्वाचनमा भएको 33% पनि घटेर दोस्रोमा 29.something झऱ्यो यसको कारण के हो त भन्दा पहिलो निर्वाचनमा अत्यधिक धेरै माओवादी पार्टीका महिलाहरूले जितेका थिए दोस्रोमा त 1 अहिलेको चाहिँ हाम्रो सभामुख अनुसारी गर्थे मगर 24 पहिलोमा जितेको थियो त्यस कारणले प्रत्यक्षमा जित्ने अङ्क सुनिश्चित गराउनु पर्यो भन्नको लागि केही समयको लागि क्षेत्रै मैले अझ त्यहाँ भन्दा त्यो अझ इम्पोर्टेन्ट कुरा उठाइरहनु मैले जस्तै पहिला गाविस जीविस नगरपालिका भइरहँदाखेरि महिला सदस्यको रूपमा 1-2 जुन वैधानिक रूपमै बनाए पनि उहाँहरूको भूमिकालाई चाहिँ एकदम गौड बनाएको थियो एक ठाउँमा जाँदा त 1 दिदीले के भन्नु नि हामीलाई त ढोडको लौरो जस्तो बनाए घरमै ल्याएर यहाँ साइन गर्दै भन्छ गाउँमा देखेको छैन भन्ने खालको कुरा आउँछ भन्ने हामीले सुनिरहेको थियौँ अहिले फेरि अब अहिले 41 हामी 40%+ यो जित यदि फेरि प्रमुख पदहरूमा जित सुनिश्चित भएर उहाँहरू काम गर्न थालिरहेको बेलामा फेरि त्यसलाई उहाँहरूको भूमिकालाई सेभ अहिले सकिँदैन अहिले हाम्रो जितेर जानुभएको महिलाहरूले अहिले सरिताजीले चाहिँ जुन कुरा ल्याउनु भयो त्यस्तै हामी धेरै अरू महिलाहरूसँग भेटघाट गरिराखेका छौँ उहाँहरूलाई अभिनन्दन गर्दैछौँ उहाँहरूलाई बधाई दिँदैछौँ हिजो अस्ति मात्रै काठमाडौँमा 40-50 एउटा संस्थाको कुरा जुन जहाँ म चाहिँ संस्थापक अध्यक्ष थियो भोलि पर्सि विराटनगरमा हुँदैछ र हामी उहाँहरूसँग के बुझ्दैछौँ उहाँहरूको कुरा भनेदेखि उहाँहरूलाई के सपोर्ट चाहिन्छ भन्ने बारेमा बुझ्दै सपोर्ट गर्न कोसिस गरिरहेको छौँ अहिले किन सकिँदैन भनेदेखि तर उहाँहरू दर खुट्याक्नु चाहिँ पर्यो अहिले संविधानले नै उहाँहरूको भूमिका छुट्याइदिएको छ हिजोको जस्तो महिलाहरूले गरे पनि हुने उपाध्यक्ष
भएर अध्यक्ष नहुँदाखेरि गर्ने रोल मात्रै उपाध्यक्ष भनेको. उपाध्यक्ष यस्तो पद हो कि तपाईँको अध्यक्ष एक्टिभ भएन अन्टिल अध्यक्ष चाहिँ बिरामी नहुन्जेलसम्म अथवा कहीँ नगएसम्म अथवा संसारबाटै भूमिका निभाएर जानुभयो भने मात्रै उहाँको एक्टिभ भूमिका हुन्थ्यो. अहिले छर्लङ्गै दुईवटा रोल छुट्याइदिएको छ. अहिले साँच्चीकै भन्यो भने महिला नेतृत्वहरूले त एकदम स्थापित हुने भूमिका एकदम च्यालेन्जिङ छ. त्यो न्यायिक भूमिका उहाँले अघि भनिसक्नुभयो कि मेरो गाउँमा त त्यही नै हो, बहुविवाह, मेरो खसी मारिदियो, मेरो भैँसीलाई यसो गरिदियो, मेरो बारीको चाहिँ साँध मिचिदियो, मेरो केराको वा बारी उसको बोटमा गएर लड्यो, यिनै कुराहरू होइनन्. र यस्ता कुराहरू यति धेरै पेचिला हुन्छन्, यति धेरै तपाईँको चाहिने मिलाउनु पर्ने हुन्छ. त्यो ठुलो भूमिका चाहिँ संविधानले महिलाहरूलाई दिएको छ. किन दिएको? यसलाई पोजिटिभ ढङ्गले लिँदाखेरि त महिलाहरूमा त्यो क्षमता छ, त्यो गुण छ, उहाँहरूले घरलाई मिलाउनु भएको छ, उहाँहरू यो सक्नुहुन्छ भनेर दिएको भन्ने म चाहिँ महसुस गर्छु. त्यही कुरा स्थापित गर्नुपर्छ. अहिले उहाँहरूले यो काल पार गर्नुभयो भनेदेखि चाहिँ त्यो छैन. तर उहाँलाई एकदम ठुलो चाहिँ चुनौती छ. यसका लागि चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू, सरकारको चाहिने हाम्रो चाहिने स्थानीय विकास मन्त्रालय, जो जो उहाँको को पेरिफेरीमा पर्ने स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूलाई चाहिँ एउटा तालिम गर्ने फ्याक्टर छोडिदिने यस्तो होइन. न कि उहाँहरूले चाहिँ काम गर्दै जाँदाखेरि च्यालेन्ज जे आइरहेको हुन्छ ल न्यायिक भूमिका अब फौजदारीमा त्यो दण्डनीय मात्रै हुने यो यस्तो हुने अब अहिले यहाँ धेरै समय त छैन तर दण्डनीय मात्रै यो मेलमिलापमा बढी उहाँहरूले फोकस गर्नुपर्ने हुन्छ. दण्डनीय प्रक्रियामा जानुपर्ने हुँदैन. कुन यो त ल पढेर पुरै तपाईँको चाहिँ एलएलबी गरेर दुनियाँ बसेको मान्छेले गर्ने कामहरू उहाँले गर्नु परिरहेको छ. त्यस कारण उहाँहरूलाई निकै ठुलो ब्याक सपोर्ट, ब्याक स्टप चाहिन्छ. क्यापासिटी इन्हान्समेन्ट पनि, क्यापासिटी उहाँसँग इनफ छ. यो क्यापासिटी भन्ने शब्द पनि अब कसका लागि हो, कसका लागि होइन, त्यो पुरुषको लागि हो कि होइन, महिलाको लागि हो कि भन्दा पनि जुन विषय अहिले चाहिँ तपाईँहरूको भूमिका संविधानले दिएको छ त्यो विषयको ज्ञान चाहिँ उहाँहरूलाई तामियन अगेन चाहिँ हामीले चाहिँ कहीँ सपोर्ट गर्नुपर्ने अवस्था छ. यदि त्यस्तो गर्ने हो भने हिजोको जस्तो अवस्था हुँदैन. म यही प्रश्न लिलाजीसँग पनि गर्न चाहन्छु. लिलाजी, अब त्यो त्यो गौड बनाउन सकिने सम्भावना त शर्मिलाजी छैन भनिराख्नु भएको छ नि. जे होस्, अब फेरि एकचोटि चाहिँ त्यहाँ दिइयो, अब जितेर त आइहाले, अब फेरि बिस्तार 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 ओझेलमा पार्न सक्ने, जसले गर्दा नेतृत्व विकासमा चाहिँ अवरोध आउन सक्ने सम्भावनाहरू त छैन नि. अब यस्तो छ, कस्तो हुन्छ भन्दाखेरि जस्तो मैले शर्मिला दिदीले भनेको कुरा एउटामा जोड्न चाहे, यो अहिले जस्तो उपाध्यक्ष जुन जितिरहनु भएको छ महिलाहरूले, र महिला उपाध्यक्ष हुन्छन् र त्यो भूमिका निर्वाह गर्छ भनेर त्यो भूमिकाहरू राखेको होइन मलाई लाग्छ. त्यो जो पनि हुनसक्छ, त्यसमा महिला पनि हुनसक्छन्, पुरुष पनि हुनसक्छन्. त्यसले गर्दा उपाध्यक्षले चाहिँ के भूमिका निर्वाह गर्ने हो भनेर स्पष्ट रूपमा चाहिँ कानुनले यो यो भूमिका निर्वाह गर्ने भनेर छुट्याएको छ. अहिले हाम्रो नतिजाले के देखायो भन्दाखेरि त्यसमा चाहिँ नि बढीभन्दा बढी भूमिका चाहिँ महिलाहरूले उपाध्यक्ष पाउन सफल हुनुभयो. अब त्यसले गर्दाखेरि के हो त भने त्यो भूमिका कसरी निर्वाह गर्ने भनेर अघि पनि मैले भनेको थिएँ, उहाँहरूले आफूलाई आफूसँग भएको क्षमता त छ, पक्कै पनि यो क्षमता नभइकन यो क्षेत्रमा उहाँहरू आउन त सक्नु, क्षमता भएरै जित्नुभयो. तर अब के गर्नुपर्ने छ भन्दाखेरि क्षमता मात्रैले भएन, त्यहाँनिर अब हामीलाई कार्यान्वयन गर्नको लागि के चुनौतीहरू आउँछन्, हामीले कसरी कार्यान्वयन गर्नुपर्ने हुन्छ, को कोसँग समन्वय गर्नुपर्ने हुन्छ, अब कार्यान्वयन गर्दाखेरि हामीलाई कानुनी अप्ठ्यारोहरू कहाँनिर आउँछन् होइन. हामीले चाहिँ भोलि अहिले त हामीलाई स्थानीय तहलाई स्वायत्त छ भनिरहेका छौँ, त्यसको स्वायत्तको मतलब के हो त भोलि सँगसँग हाम्रो चाहिँ त्यो समन्वय कतिको हुने हो होइन, उसका कुराहरूलाई हामीले कति लिएर जाने हो, किनभने हाम्रो राष्ट्रिय गोल भनेको त, राष्ट्रिय उद्देश्य भनेको त फेरि सङ्घबाटै निश्चित भएर आएको हुन्छ, हामी त्यहाँबाट त दायाँ बायाँ गर्न सक्दैनौँ. त्यो कुराहरूलाई पनि बुझेर अगाडि जानुपर्ने हुन्छ. त्यसले गर्दाखेरि बढीभन्दा बढी अहिलेका कानुनी कुराहरू पनि हेरेर अनि आफूलाई त्यो क्षेत्रमा चाहिँ अलिक बढी खार्नुपर्ने अवस्था छ. यो मैले किन जोडिराखेँ भन्दाखेरि हामी कहाँमा जस्तो मैले शर्मिला दिदीकै कुरालाई जोड्न चाहेँ, के एउटा प्रचलन छ भने कुनै पनि पदमा अथवा भूमिकामा त्यहाँ चाहिँ यदि महिला बसेकी छिन् भनेदेखि त्यो पद पुकारिँदैन पहिलेबाट. पद किन पुकारिँदैन, ए त्यहाँ त महिला पो रहेछ, फलन मान्छे होला भनेको महिला पो रहेछ भन्छ. जस्तो अहिले उपाध्यक्ष एउटा सानो महिला हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ भन्छ, अलिकति काम गरेपछि ए त्यो त पुरुष जस्तो रहेछ. हेर्नुहोस् न, यहाँनिर अलिकति काम गरेपछि मात्रै हामी पुरुषमा पुग्छौँ कि, भनेको अलरेडी एक स्टेप काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ. त्यही भूमिका चाहिँ अहिले अब हाम्रो उपाध्यक्षज्यूहरूलाई रहेको छ अथवा उपप्रमुखज्यूहरूलाई त्यो भूमिका रहेको छ. बजेट र नीति तथा कार्यक्रम निर्माण अब तपाईँसँग मैले के जान्न चाहेँ भने, अब नेतृत्वमा पुगिसकेपछि पनि, तपाईँ त उपाध्यक्ष हुनुभयो होइन, नेतृत्वमा पुगिसकेपछि पनि त्यो बजेट र त्यो नीति तथा कार्यक्रममा कतिको एजेन्डाहरूलाई प्रवेश गराउन सकिँदो रहेछ, सजिलै सजिलै हुँदो रहेछ कि होइन, फेरि अलिक पछाडि सर्दै गाह्रो गाह्रो पार्दो रहेछन्.
किनभने तपाईँले पनि जनतालाई केही भनेरै जित्नु भएको छ, मत दिएका छन् ती जनताको आश्वासन पनि तपाईँले अथवा जनताका एजेन्डालाई पनि तपाईँले एड्रेस गर्नु पर्यो. अर्को तपाईँ न्यायिक उसको अध्यक्ष हुनु भइसकेपछि त्यो कुरालाई पनि ध्यान दिनु पर्यो. दोहोरो तेह्रो भूमिका जस्तो छ कि उपाध्यक्ष मात्रै त्यो पोस्ट एउटा भए पनि त्यस खालको भूमिका छ. त्यस कारण अब ती नीति तथा कार्यक्रम र बजेटमा ती एजेन्डालाई जनताले खोज्ने विकास निर्माणका एजेन्डा, जनताका आवश्यकताका एजेन्डालाई सहजै रूपमा पार्न सकिँदो रहेछ कि गाह्रो रहेछ? कस्तो हुँदो रहेछ भने मैले यो फर्स्ट इयर भएर हो कि एक्सपिरियन्स गर्दाखेरि जुन यहाँबाट निर्देशन भयो कि 25 गतेभित्र असार 25 गतेभित्र बजेट तर्जुमा गर्नुपर्ने भनेर आयो र त्यो जिम्मा पनि उपाध्यक्षलाई नै भन्ने आयो र प्रस्तुत गर्नुपर्ने चाहिँ कसले भनेर स्पष्ट नभएको कारणले कति ठाउँमा चाहिँ अध्यक्षहरूले पनि आफैले प्रस्तुत गर्नुभएको छ. त्यो एउटा पार्नु नि मैले भनिहालेँ किनभने यो अनुभवको कुरा. र के हुँदो रहेछ भने महिला जतिसुकै भने पनि महिला उपाध्यक्ष एक्लो नै हुने रहेछ. अलिकति हुन त हाम्रो यो बेथान्चो गाउँपालिकामा चाहिँ मेरै पार्टीको जित बढी भएको छ, बहुमत भनौँ अथवा 32-31 आएको छ. त्यो कारणले गर्दाखेरि चाहिँ पार्टीगत हिसाबमा चाहिँ अलिकति कता कता सहजता चाहिँ हुने, किनभने उपाध्यक्ष पनि हाम्रै फेभरको हो. ल भनेपछि राखिदिनुपर्छ यो योजना. मैले त बढी माग त महिलाकै गर्छु किनभने म आफूले अहिले फेरि 80% महिला 80% बालबालिका 80% ऊ भनेर छुट्टाएको पनि रहन्छ. त्यो कारणले गर्दाखेरि अलिकति कठिनाइ चाहिँ हुने, आवश्यकता अनुसार छुट्याउनु पर्ने त हो. तैपनि पुरुषहरूले सकेसम्म चाहिँ किन महिलालाई बजेट छुट्याइरहनु पर्ने र नछुटाउँदा पनि हुन्छ, उनीहरूले के कार्यक्रम गर्न सक्छन् र दिए पनि 30-40 हजार दिउँ न, अहिलेलाई काम चलाउँ, यो बजेटमा काम चलाउँ, त्यसपछि चलाउँला नि त भन्ने कुरा चाहिँ आउने. तर एउटा मेरै गाउँपालिकाको हिसाबमा चाहिँ अलिकति गाह्रो त मेरो भनाइ त अलिक सुनवाई नै नभएको हो. त्यहाँमाथि सबै पार्टी भए भएपछि न विरोध गर्छन् कि भन्ने एकतिर मलाई डर पनि भएको हो. फर्स्ट संरचना न साँच्ची नै त्यस्तै हो कि सबै वडाध्यक्षहरूले माग गर्ने हो कि न प्रमुखले मात्रै माग गरेका कुराहरू त्यहाँ लेख्नुपर्ने हो कि त्यो त मलाई अलिकति स्पष्ट नभएर मेरो राइट्स बारेमा मैले अलिकति पछि हटेँ कि त्यो पनि मेरै कमजोरी पनि हुनसक्छ. तैपनि धेरै त्यस्तो साह्रो कठिनाइ चाहिँ परेन, मेरा सुनवाई नै अलिकति भए. अब यो अब तपाईँको लर्निङबाट हामीले अझ के निकाल्न खोजिरहेछौँ भने अब भविष्यमा हुने सङ्घ प्रदेशका चुनावहरूमा चाहिँ अब केमा महिला नेत्रीहरूले जो उठ्नुहुन्छ हुन त कोही वर्षौँदेखि गरेर आएर लडेर गरिराख्नु भएको जितिराख्नु भएको महिला नेत्रीहरू पनि हुनुहुन्छ, धेरै अनुभवी पनि हुनुहुन्छ, जो नयाँ आउन चाहनेको कुरा अथवा तपाईँको यो अनुभवबाट चाहिँ चुनाव उठ्न, टिकट पाउन, प्रचार प्रसारमा अनि जितिसकेपछि पनि ती कार्यक्रम एजेन्डाहरू पार्नको लागि यो केमा तपाईँको विचारमा चाहिँ अलिक बढी ध्यान दिन जरुरी छ अब आउने आसन्न चुनावहरूमा महिलाको जित सुनिश्चित गर्नलाई? सर्वप्रथम त आफैमा विल पावर बढाउनु एकदमै जरुरी छ. किनभने राजनीतिमा अब लाग्छु भनेर हिँडिसकेपछि अब राजनीति गरेर म कुन फिल्डसम्म पुग्न सक्छु र महिलाकै अधिकारको बारेमा बोल्नलाई कहाँसम्म पुग्दाखेरि चाहिँ हामीले बोल्न सक्छौँ भन्ने कुरालाई अलिकति ध्यान दिएर अरू उद्देश्य भन्दाखेरि पनि देश विकास र महिला एजेन्डालाई अगाडि बढाउँछु भनेर उद्देश्यले उठ्यो भने त्यो धेरै नै सजिलो हुन्छ. र यहाँ जागरण नेपालको पहिला मिस पनि हुनुहुन्छ, म त्यही भएर उहाँलाई पनि जोड्नलाई यस्तो कार्यक्रमहरूमा चाहिँ साँच्चीकै पोलिटिक्समा इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ अब चाहिँ जागरण नेपालले पनि अब तपाईँहरू प्रत्यक्षमा पनि लड्न सक्नुहुन्छ है, अध्यक्ष पदमा लड्न सक्नुहुन्छ, नभए हेर्नुहोस् अध्यक्षभन्दा उपाध्यक्षको भोट बढी छ, देखिहाल्नु भएको छ धेरै नै. नेपालको जनसङ्ख्याको आधारमा 51% महिलाले राज्य गरेर पनि आउनुभएको छ र त्यो हिसाबमा चाहिँ जागरण नेपाल, महिला शक्ति भन्ने जुन राजनीतिलाई नै बढी फोकस गर्ने, राजनीतिमा महिलाको भूमिका, महिला नै चाहिन्छ महिलाको अधिकार बोल्नको लागि. हुन त पुरुषहरू पनि साथ चाहिन्छ तर त्यसभन्दा पनि आफ्नो राइट्सको बारेमा आफूले बोल्दा र अरूले बोल्दाखेरि अलिकति फरक पर्छ भन्ने कन्सेप्ट चाहिँ यहाँहरूले दिएर अब अगाडि बढ्नुपर्छ, हामी अगाडि नबढी हुँदैन भनेर जो चाहिँ धेरै नै इन्ट्रेस्ट हुनुहुन्छ उहाँलाई चाहिँ क्यापेबल बनाउनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु जागरण नेपाल महिला शक्तिलाई. र त्यसरी अब एक चाहिँ यो आर्थिकको कुराले पनि अलि पछाडि पार्ने हो कि जस्तो लाग्यो. अब त्यसलाई चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने कुरामा अब हामी सबै बसेरै छलफल गर्नुपर्छ भन्ने. अब म सर्मिलाइजेसन गइहाल्छु. अघि तपाईँले निर्वाचन क्षेत्र आरक्षणको कुरा उठाउँदै हुनुहुन्थ्यो कि त्यो लगायत अब हामीले अब आसन्न चुनावहरूमा जितलाई सुनिश्चित गर्दै जानको लागि र भूमिकालाई अझ चुस्त दुरुस्त बनाउनको लागि हामी केमा एड्रेस गर्न जरुरी छ?
अब पहिले अलिकति म सरताजीले भन्नुभएको कुरामा आउनु अलिकति आउन चाहन्छु के भने अब उहाँहरू उपाध्यक्ष भएर गइसके पछाडि उहाँ त्यो गाउँपालिकाको त्यो नगरपालिकाको उपमेयर या उपाध्यक्ष हो महिलाको मात्रै होइन स्थापित हुनको लागि लङ टर्ममा जानको लागि उहाँ त्यहाँको नेतृत्व हो अब त्यहाँको नेतृत्व भएको नाताले त्यो ठाउँमा पछाडि पारिएको वर्ग तह को छ त त्यो भनेको महिला हो महिलाभित्र पनि त्यसका पनि इन्टरसेक्सनालिटिजहरू विविधताहरू छन् बाहुन महिला छेत्री महिला या दलित महिला या गरिब महिला या खाना चाहिँ पाइराखेको महिला त्यो उहाँहरूले हेर्नुपर्छ नेतृत्वको दृष्टिकोणले उहाँहरू चाहिँ हेर्न थाल्नुपर्छ महिला मात्रै भनेर होइन उहाँलाई त्यो गाउँमा चाहिँ के अरे मतलब प्रमुखलाई भन्दा उपप्रमुखलाई धेरै ठाउँमा बढी मत दिएको यिनले महिलालाई मात्रै काम गर्छिन् भनेर होइन यदि त्यस्तो भएर गयो भनेदेखि पछिल्लो अर्को निर्वाचनको लागि चाहिँ फेरि त्यो घातक हुनेछ यिनले ए महिलाहरूलाई भोट दिएर के गर्ने महिला महिलाको कुरा मात्रै गर्छन् महिलाको मात्रै मुद्दा ल्याउँछन् महिलाको मात्रै कार्यक्रम बनाउँछन् भन्ने हुन्छ अब कुरा उहाँले सही गर्नुभएको छ तर एउटा पहिलो कुरा चाहिँ के भन्दाखेरि यो ठाउँ हाम्रो ठाउँमा आधीभन्दा बढी जनसङ्ख्यामा त्यो मान्छेहरू चाहिँ तामाङको होस् मगरको होस् बाहुनको होस् छेत्रीको होस् त्यो महिला पछाडि छ त्यसकारण हाम्रो जनसङ्ख्या महिला चाहिँ पछाडि छ भन्ने कुरालाई स्थापित गराएर त्यसैले त्यो चाहिने समुदायलाई हामीले यो बढी कार्यक्रम ल्याउनु परेको महिला भनेर भन्ने भन्दा पनि यसरी यो कुरालाई स्थापित गर्दै लग्नु भयो भने साझा एउटा चाहिने नेतृत्वको रूपमा उहाँहरू विकास हुनुहुन्छ र भोलि चाहिँ सजिलै गरी उहाँलाई अध्यक्षको पदको लागि पनि अफर हुन्छ आफूले पनि त्यसलाई निभाउन सक्नुहुन्छ र त्यो ठाउँको विकास पनि त्यही ढङ्ग हुन्छ एउटा त्यो कुरा अलिकति त्यो फोकस त महिलालाई नै दलितलाई नै जनजातिलाई नै जियोग्राफिकल रूपमा पर परेको ठाउँलाई नै गर्ने हो तर त्यसको अलिकति चाहिँ ब्रडर कन्सेप्टमा चाहिँ हामीले जानुपर्छ एउटा दोस्रो कुरा चाहिँ केही समयको लागि हाम्रा अघि नै मैले भने जस्तो सामदाम दण्डभेद सबै प्रकारका चिजहरू निर्वाचन आयोगले यति पैसा भनेको भए तापनि सजिलै गरी 1 करोड लाग्यो 50 लाख लाग्यो 40 लाख लाग्यो भनेर हामी सुन्छौँ अनौपचारिक रूपमा के हो त्यो थाहा छैन होइन त्यस कारणले गर्दा त्यस्तो किसिमको स्थितिमा चाहिँ कसरी महिलाहरूले निर्वाचन लड्न त भलै विभिन्न चाहिने कारणले गर्दाखेरि महिलाको नाउँमा घर पनि छन् तर कति महिलाहरूले आफ्नो घरलाई चाहिँ गए जाओस् भनेर जुवा खेलेर चाहिँ बेचेर त्यो राजनीति गर्न सक्नुहुने अवस्था छ र अर्को पाटोलाई हेर्दाखेरि त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा आर्थिक रूपमा चाहिँ सम्पन्नता कसरी गराउने त्यो निर्वाचन लड्नका लागि आर्थिक कमाउनको लागि उहाँलाई म भनिरहेको छैन तर राज्यले सब्सिडी दिनु पर्यो महिला प्रत्यक्षमा उठ्न चाहन्छन् भने उनलाई लाग्ने खर्चहरू सीमित मात्रामा सही ढङ्गको खर्च गर्नु पर्यो न कि तपाईँको दिने पछि रक्सी जाँड खाने सारा चाहिने त्यो गर्ने पैसा भन्दा पनि एउटा सर्टेन पर्सेन्टेजमा लाग्ने सर्टेन समयको लागि प्रत्यक्ष चुनावमा धेरै महिलाहरू उठ्छन् भने त्यसको लागि पार्टीले सरकारसँग गर्नु पर्यो हाम्रो पार्टीले यति प्रतिशत महिलाहरू उठाउँछौँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पर्यो सरकारले भन्ने खालको व्यवस्था पनि अब चाहिँ हामीले अघिल्ला निर्वाचनहरूमा चाहिँ तय गर्नुपर्छ सरकार स्वयंले पनि यो एउटा सब्सिडीको प्याकेज चाहिँ लिएर आउनुपर्ने अवस्था देखिन्छ तब मात्रै उहाँहरू चाहिँ एउटा सुनिश्चितताका लागि अगाडि हुनुहुन्छ नत्र भनेदेखि त केटा मान्छेलाई नै चुनाव जितेर गर्नलाई गाह्रो भइसक्यो जित्नु अब जितेर मात्रै होइन विजयजी जितेपछि त्यो पैसा उहाँले कसरी चाहिँ के अरे त्यसको भरण पोषण गर्नुहुन्छ के उहाँले सबै चाहिँ त्यो कमिसनमा चाहिँ हाम्रा गाउँका सोसाधनलाई बेच्नुहुन्छ त्यही भनेर हामीले इन्डिकेट गर्ने अहिले 1 करोड पैसा अहिले खर्च भएको छ भने त्यो पैसा कहाँबाट उहाँले भोलि भरण पोषण गर्नुहुन्छ 5 वर्षमा सबै कुराहरू इलिगल काम गर्नुहुन्छ उहाँले कमिसनको रूपमा चाहिने व्यापारीहरूसँग आज पैसा लिनुभएको छ भोलि व्यापारीहरूलाई चाहिँ जे पाए त्यही गर्न दिनुहुन्छ हामी नागरिकहरूले त्यो कुराको प्रश्न उठाउने कि नउठाउने मिडियाले त्यो प्रश्न उठाउने कि नउठाउने त एउटा साधारण मान्छेले करोडौँको पैसामा आज निर्वाचन जितेछ भनेदेखि भोलि त्यहाँको चाहिँ सुशासन के सुशासनको प्रश्न कति गम्भीर होला त्यस कारणले पनि सीमित खर्चमा निर्वाचन जित्न सक्ने वातावरण बनाउने त्यो चाहिँ स्वच्छ र चाहिने एउटा सबल सक्षम जसले पनि डर त्रास भयरहितको वातावरणको निर्वाचन सुशासनको पार्टमा एउटा काम गर्नु पर्यो अर्को महिला प्रत्यक्षमा लड्ने आउने महिलाहरूलाई त्यो सब्सिडिजको पनि अर्को व्यवस्था गर्नु पर्यो अर्को सुनिश्चितताकै लागि अहिले मैले भनिराखेको कुरा केही समयको लागि हामी भन्दैनौँ कि चाहिने जुगौँ जुग महिलालाई आरक्षण सिट गराउनु पर्यो एटलिस्ट 3 टेन्योर 5-5-5-15 वर्ष विभिन्न अलग अलग क्षेत्रलाई कहिले पूर्वका क्षेत्रहरू कहिले पश्चिमका क्षेत्र अथवा हरेक वर्ष एउटा प्रदेशका दुईवटा क्षेत्र अथवा के हो कमसेकम 33% महिला सहभागी अहिले संविधानमा लेखिएको त छ विजयजी तर ठुलो यो चाहिने एउटा हलचल मचिनेवाला म देख्छु कसरी भन्दा भोलि त प्रत्यक्षमा महिलाहरूले जित्ने क्रम त त्यही हो एकदम कम जित्नुहुन्छ यो 2-3 वर्षमा के मिराकल त्यस्तो जादु भएको छ र अनि प्रपोर्सनल समानुपातिकबाट आउनेले त पुग्दैन अनि 25-27-27-25%तिर पुग्न थालेपछि पुरुषहरूको भागमा आउने अथवा अरू भागमा आउने समानुपातिकलाई तानेर भए पनि महिलालाई पुर्याउने भन्ने जुन कुरा छ यो कुराले भोलि चाहिने वैमनस्यता महिला र पुरुष बिचमा आफ्नै पार्टीका चाहिने कार्यकर्ताहरू बिचमा कसलाई नदिने र कसलाई दिने भन्ने खालको एउटा चाहिँ ठुलो खाडल भलै संवैधानिक भएको हुनाले पुरा त गर्नै पर्छ सरकारले राज्यले अदरवाइज त यो इलिगल हुन्छ तर यो समस्या हुन्छ त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने केही समय सिट नै आरक्षण गरौँ त्यो कुरा गरेका छौँ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ महिला स्वयंहरूले पनि आफ्नो एउटा चाहिँ नेटवर्किङ बढाउने छलफल बहसहरू बढाउने आफ्नो सिप
र अध्ययनलाई अगाडि बढाउने, मिडियासँग कसरी डिल गर्ने, हामीले घर परिवारसँग कसरी जाने, यो कुरा अगाडि बढ्न लैजाने, म त अझ के भन्छु भने आफ्ना पार्टीका आफ्ना कुराहरूलाई कसरी राख्ने, सबै कुरा यहाँ टेबलमा ल्याएर मिडियालाई राखिदिएर एकछिनका लागि हामीलाई खुराक भएर केही हुनेवाला छैन। भोलि हामीले त्यही पार्टीमा त्यही तिनै मान्छेहरूसँग लडेर भिडेर काम गर्नुपर्ने भएको हुनाले त्यो डिप्लोमेसी हुन्छ नि, के कुरा राख्ने, मलाई त्यो कुरा राख्दा कति सजिलो हुन्छ, उहाँलाई कति गाह्रो हुन्छ। एउटा पार्टीको प्रतिनिधित्व गरेर एउटा जाने उपाध्यक्ष भएर आउनुभएको छ, उहाँको यो सबैले सुनिरहेका हेरिरहेका पनि हुन्छन्, त्यस कारणले सबैको कन्स्टिट्युन्सी हुन्छ क्या, आफ्नो क्षेत्राधिकार हुन्छ, तपाईँ मिडियाको क्षेत्राधिकार छ, मेरो क्षेत्राधिकार छ, र उहाँलाई त डिप्लोमेसीसम्मको पनि जरुरी छ। त्यस्ता कुराहरू पनि हामीले गराएर अगाडि बढ्यौँ भने त्यसरी अगाडि लगाउन सकिन्छ। र अर्को म त भन्छु पुस्तान्तरण, पुस्ता हस्तान्तरण, अर्को पुस्तालाई कसरी ल्याउने, अर्को पुस्तालाई कसरी ल्याउने भन्ने ठुलो एउटा चाहिने होमवर्क पनि हामीले गर्नु जरुरी छ। र त्यो नयाँ पुस्ताहरूलाई हामीले कुन किसिमको सपोर्ट गर्ने, जसले गर्दाखेरि लाखौँ मान्छेहरू आज खाडीमा पुगेका छन्, तिनी एउटा मेरो साथी नेपालमा चाहिँ उपाध्यक्ष भएर अथवा उपमेयर भएर राजनीति गरेर खाइरहेकी छन्, मेरो साथीले गोलबेन्डा रोपेर पैसा कमाइरहेको छ भनेर त्यो म्यासेज पनि दिन हामीले जरुरी छ। मेरो साथी नै उपाध्यक्ष आएको हुनाले अब म देशमै चाहिने गोलबेन्डा रोपेर खान सक्छु भन्ने खालको आवाज चाहिँ हामीले त्यो खाडीमा गएका मान्छेहरूलाई दिनु जरुरी छ। अनि मात्रै राष्ट्रको समृद्धि हुन्छ, राष्ट्रको समृद्धि नहुने भयो भने हामी किन स्थानीय स्तरको चुनाव गऱ्यौँ भनेर मक्क पर्ने, अथवा अन्य कुराहरूको चाहिँ हामीले यसको ठुलो गोलमा हामीले फिट गर्ने हो भनेदेखि चाहिँ केही कुराहरूमा गम्भीरताका साथ। लीलाजी, तपाईँ अहिले सङ्घीय मामिला मन्त्रालयमा हुन्छ, विगतमा विभिन्न जिल्लामा चाहिँ जिल्लाको नेतृत्व पनि गरिसक्नु भएको छ। मैले अहिले यति कुरा उठिरहँदाखेरि तपाईँसँग अलिकति मन्त्रालयभन्दा बाहिर निस्केर महिला नेतृत्वको लाई अगाडि बढाउनको लागि राजनीतिमा महिला जबसम्म 100% सहभागिता हुँदैन तबसम्म धेरै अप्ठ्याराहरू सल्टिँदैनन् भन्ने कुरा गरिरहँदाखेरि के देख्नुहुन्छ? जिल्ला जिल्लामा बसेर कुरा गरिरहँदाखेरि महिला नेत्रीहरूलाई नेतृत्वमा लिन अगाडि आउनको लागि चाहिँ अप्ठ्यारा के देख्नुहुन्छ जसलाई हामी मिट गर्न सकौँ? हजुर, यसमा जस्तो मैले पनि आफूले भोगेका अनुभूतिहरू अनुभवहरूलाई हेर्दाखेरिमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको हामीकामा सोच हो। जुन के सोच भन्दाखेरि पितृसत्तात्मक सोच, अथवा हामीले जुन कुराहरू चाहिँ त्यो महिलालाई दियो भनेदेखि महिलाहरूले निभाउन सक्दैनन् अथवा त्यहाँ चाहिँ पर्फेक्सन आउँदैन भन्ने किसिमको एउटा सोचाइ छ। त्यो चाहिँ आम मानिसमा छ, त्यसलाई हामीले त्यसलाई वास आउट गर्नुपर्छ, त्यो टाइम लाग्छ, अलिकति बिस्तारै भन्दै जानुपर्छ, एउटा त्यो छ। अर्को के छ भन्दाखेरि महिलाहरू हामी आफैमा पनि एउटा हामीले मनन गर्नुपर्ने कुरा जुन हाम्रो उपाध्यक्षज्यूले नि भनिसक्नु भएको छ, आफ्नो इच्छाशक्ति र आफ्नो क्षमताको आफैले पहिचान गर्ने कि मैले कतिसम्म गर्न सक्छु होला भन्ने किसिमको कुराहरू चाहिँ कहीँ पनि अहिले टेस्ट हुन त पाएको छैन नि त। हिजोको दिनमा त गर्ने अवसरै नपाएपछि त सक्छ कि सक्दैन भन्ने कुरा त कसरी कसले भन्न सक्यो र होइन, कहीँ पनि प्रुफ छैन। त्यही भएर आफ्नो इच्छाशक्तिलाई चाहिँ बढीभन्दा बढी त्यतातर्फ लिएर जानुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यो आफूलाई अगाडि लिएर जानको लागि चाहिँ हामीले आफूसँग भएको क्षमतालाई देखाउने जुन अब अहिले अवसर प्राप्त भएको छ यो निर्वाचन मार्फत, त्यसलाई चाहिँ साँच्चीकै महिलाहरूले गर्न सक्दा रहेछन् है। जस्तो एउटा घरमा महिलाहरूले सानो बजेट पुँजीबाट पनि त्यो घर राम्ररी जसरी म्यानेज गरिराखेको हुन्छ, त्यसै गरी स्थानीय तहलाई अथवा कार्यालयलाई कुनै पनि ठाउँलाई महिलाहरूले चाहिँ नेतृत्व गर्न पायो भने कसरी त्यो चाहिँ त्यसमा चाहिँ निखार त ल्याउन रहेछन्, कसरी त्यो अरूभन्दा राम्रो हुँदैछ भन्ने किसिमको कुराहरू जुन अहिले समाजले दिएको छ, यो अवसर पनि हो, अवसर सँगसँगै एउटा चुनौती पनि हुन्छ, त्यसलाई चाहिँ नि आफूले आत्मानुभूति गरेर त्यो कुराहरू अगाडि लिएर जानुपर्ने अवस्था यो छ। भन्दाखेरि चाहिँ अर्को अब राज्यले र सबैतर्फबाट गर्नुपर्ने कुरा भनेको चाहिँ महिलाहरूलाई जुन किसिमको चाहिँ जुन यो अवसर दिएको छ त्यसको लागि अझ अगाडि लिएर आउनको लागि उनीहरूलाई कस्तो किसिमको चाहिँ क्षमता दिन्छ, ओरिएन्टेसन कस्ता किसिमका कुराहरू गर्नुपर्छ, जस्तो निर्वाचित भइसकेका जनप्रतिनिधिहरू र भोलिका दिनमा जस्तो अब सङ्घ र प्रदेशका लागि जो निर्वाचनका लागि चाहिँ आफूलाई प्रखर क्यान्डिडेटको रूपमा राख्नुभएको छ उहाँहरूलाई कस्ता किसिमका चाहिँ हामीले अभिमुखीकरण कार्यक्रमहरू चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने किसिमका कुराहरू पनि तय गरेर त्यस्ता कार्यक्रमहरू पनि लिएर गयो भने भोलिको दिनमा पक्कै पनि नेतृत्व राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब अन्त्यमा चाहिँ उहाँहरू अब 5 वर्ष कार्यकाल गर्नुहुन्छ नि, यसको लागि अब तपाईँले त थाहा पाइसक्नुभयो अथवा मन्त्रालयले पनि थाहा पाइसकेको समग्र उहाँहरूकोबाट आएको विश्लेषण थाहा पाइसकिएको छ भने अब के कार्यक्रमहरू लानु जसले गर्दा उहाँहरू भोलि 5 वर्ष कार्यकाल पुरा गरिरहँदाखेरि साँच्चै महिला नेत्रीहरूले गर्न सक्दा रहेछन् भन्ने रिजल्ट देखियोस् र अब आउने चुनावको लागि चाहिँ यति धेरै टिकटै पाउन झगडा अथवा साह्रो नहोस् कि होइन उसलाई दिनुपर्छ हाम्रो पार्टीको तर्फबाट राम्रो काम गर्यो भन्ने रिजल्ट देखियोस्।
जस्तो यसको लागि मैले जुन अघि पनि अलिकता जोड्दै थिएँ, हाम अहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पनि जो निर्वाचित भएर आउनु भएको छ त्यसको लागि चाहिँ महिला दलित र अल्पसङ्ख्यकहरूको लागि भन्ने अरू समग्रलाई पनि छ तालिमको त्यो प्याकेजहरू, तर विशेष गरी त्यो महिला अनि दलित र अल्पसङ्ख्यक जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ प्याकेजै लिएर जाने त्यो पनि तयारी गरिराखेको छ निर्वाचितहरूलाई, ताकि उहाँहरूले आफूले पाएको भूमिका चाहिँ अहिले चाहिँ यो एउटा च्यालेन्जकै रूपमा हामीले स्वीकार गरेर त्यो चाहिँ नि हाम्रो जुन पुरुष सदस्यहरू हुनुहुन्छ अथवा पुरुष प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको भन्दा राम्रो गर्नुपर्ने अवस्था छ, त्यो गर्नको लागि चाहिँ त्यो एउटा तालिम दिने कार्यक्रम चाहिँ मन्त्रालयले पनि अगाडि सारिराखेको छ, यो निकट भविष्यमा मन्त्रालयले गर्छ यसलाई पनि, र सँगसँगै उहाँहरूले पनि आफूलाई अझ रूपमा कहाँबाट सिकेर हुन्छ कि सिक्ने कुरामा चाहिँ मैले यो जा म यो पदमा पो हो त म मैले अर्काले सिकाएको कुरामा कहाँ सिक्छु र भन्ने त सोच्नु भएन होइन, जे कुरा म जानेको छुइनँ मैले जति बढी सिक्छु सिक्ने कुरामा कहिले पनि म चाहिँ पूर्णता छैन, मैले जोसँगबाट सिकेर भए पनि मेरो आफ्नो ठाउँलाई मेरो भूमिकालाई मैले चाहिँ अगाडि लिएर जानुपर्छ र मैले चाहिँ उदाहरणीय बनाउनुपर्छ भन्ने किसिमले उहाँहरू पनि कमिटमेन्ट हुन जरुरी छ, र मैले एउटा के भन्छु भने यो लैङ्गिक समानताको विषय भनेको यो सधैँभरि हामीले धकेल्नुपर्ने विषय हो होइन, अब चाहिँ अब हामीलाई लैङ्गिक समानता भयो अब पुग्यो भनेर यदि हामी त्यहाँनिर बस्यौँ भने त्यहाँनिर यो चाहिँ स्टप हुन्छ, त्यसले गर्दाखेरि यो सधैँभरि हामी लागिरहनुपर्छ सधैँभरि घचघचाइरहनुपर्छ, त्यसले गर्दाखेरि यो घचघच्याउने कुराहरूमा हामी पनि लाग्नुपर्छ, सबै सेक्टरहरू चाहिँ उत्तिकै रूपमा लाग्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। सर दाजु एकदम छोटो उत्तर दिनु होला, यो अहिले जितियो अब यो यो चाम मात्रै हो कि यो बाहिरबाट देख्दाको आवरणको खालको वाहवाही मात्रै हो कि अब होइन मैले जिति पनि सकेँ म लङ टर्मसम्म राजनीतिमा लाग्नको लागि यसले मलाई मार्गनिर्देश गरिरहेछ भन्ने लागिरहेछ, तपाईँलाई के लागिरहेछ? म त यो उमेरमा स्टार्ट गरेँ, पहिला पनि राजनीतिमा त अलिकति जुन सङ्घ सङ्गठनमा त अलिकति लागेको थिएँ र मैले चाहिँ साँच्ची नै भित्रदेखि नै इच्छा लागेर नै यो पदमा लडेँ र अब कन्टिन्युटी पनि म यही पोलिटिक्समै दिएर अब जुन भनौँ यो चुनाव जुन यो पदलाई चाहिँ राम्रो अगाडि बढाएर चाहिँ इक्जाम्पल बन्ने चाहिँ मेरो सोच छ। धेरै धेरै धन्यवाद, तपाईँलाई बधाई पनि छ, सफलता पनि छ, सफलताको शुभकामना पनि छ। राजनीतिमा महिला सहभागिताका लागि धेरै लामो समयदेखि काम कुराहरू हुँदै आएका हुन्, त्यसको परिणाम अहिले स्थानीय तह निर्वाचनबाट एउटा लेभलसम्म देखिएको छ, संविधान सभा निर्वाचनमा पनि देखिएको थियो, तर यो नै पर्याप्त होइन र आएको परिणामलाई फेरि अब क्वालिटीमा इन्हान्स गर्नको लागि चाहिँ काम गर्न जरुरी छ र सबैले रिजल्ट देखाउन जरुरी छ अनि बल्ल विश्वास हुन्छ, जुन एक खालको अविश्वासको वातावरण त्यसलाई चिर्न जरुरी छ भन्ने कुराहरू आइरहेको छ। यसले नै महिला नेतृत्वको आसन्न चुनावहरूमा अथवा विगत लामो समयसम्म हुने चुनावहरूमा जितलाई सुनिश्चित गर्दछ भन्ने कुरा आइरहेको छ। पक्कै पनि यसमा राज्यको गैर सरकारी क्षेत्रको नागरिक समाजको र स्वयं जित्नुभएका महिलाहरू र राजनीतिक दलहरू जसको नेतृत्व अहिले पुरुषहरूले गरिराख्नु भएको छ उहाँहरूको पनि ठुलो भूमिका हुन्छ, सबैले समग्रतामा काम गरेमा त्यसले परिणाम दिनेछ। हस् त आजलाई सम्वाद यति नै।